एउटा नाबालक त्यो नाबालक रहेनछ उमेरको कारण नाबालक होला तर त्यो एउटा सक्षम व्यक्ति यो धरतीमा पनि जन्मेको रहेछ भन्ने हिजोको कड्डाले प्रमाणित गर्छ अब बल्ल नाबालिकाको सुरक्षा गर्नुपर्छ उहाँहरूले गर्नुपर्छ यो एजेन्डा हो जसले चाहिँ नेपालजीलाई दुई महिनासम्म चाहिँ कारागार भित्र छु पत्रकार महोदय जसले चाहिँ ती नाबालिका भन्ने गायिकालाई उचाल्या छन् पछार छन् को को आज आज पत्रकार महोदय म भन्छु म भन्छु तपाईले दारा छुन पाउनु हुन्न तपाईले भन्नै पर्छ आजको दिन सुन्नुस् पत्रकार महोदय सम्मान गर्न डराउनु पनि हुँदैन सम्मान लिन पनि पर्छ मान्छेले आज म त्यो बहिनीलाई म सम्मान गर्न चाहन्छु दुई महिनामा आएर उहाँले सत्य बोलिदिनु ती व्यक्तिहरूले दिएको मेसेजको कारणले गर्दा न मैले यो गर्नुपर्छ परेको बेहोर नै हो आफू अगाडि बढ्ने हो पहिला के पर्छ बेहोर्दै जाने हो होइन तपाईँले च्याक्कै के गर्नु पोखरा गएर तनाउ गएर मेरो केही छैन यसमा भगवान्को सबभन्दा ठुलो हात छ त्यो वकिलको खर्च 25,000 50,000 1,00,000 2,00,000 रुपियाँ खर्च हुन्छ दुई दुई ठाउँमा मुद्दा लडिएको छ यो खर्च एक्सपेन्सेस कहाँबाट आइरहेको छ यो मेरो कन्सर्न हो के त्यो परिवारले दिएको छ के यताको परिवारले दिएको छ कि दुईजनालाई प्रयोग गरेर गेम खेलिराखेका छन् माड नभएको घटना हो त्यसकारण यो होस्टाइल होइन उहाँले सत्य कुरा बोलेको भन्ने कुरा सम्मानित अदालतले यसको फैसला गर्नेवाला छ एकजनालाई होइन दुईजनालाई हुन्छ दुईजनालाई होइन परिवार समेतलाई हुन्छ परिवार समेत मात्र होइन त्यसका मतियाराहरूलाई हुन्छ त्यो मात्र होइन इन्टरनेसनल फन्डिङ गरेको समेत मैले आवाजहरू कानमा गुन्जेका छन् दर्शन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू माझ समस्या विषयवस्तुमा कुराकानी गर्नको लागि हामीसँग चाहिँ पब्लिक इनोभेटर तथा इन्जिनियर दिपेन्द्र कन्डेलजी हुनुहुन्छ र भर्खरै मात्र पोखरामा गएर उहाँले रिट हाल्नु भएको थियो र घटनासँग एकदमै नजिकबाट चाहिँ उहाँ नियालिराख्नु भएको छ र सम्बन्धित व्यक्ति हुनुहुन्छ र उहाँमाथि केही आरोपहरू पनि लागेको छ यो बारेमा पनि आज म विशेष रूपमा जानकारी लिनेछु र दिपेन्द्र कन्डेलज्यूसँग विशेष बहस गर्दैछु यहाँलाई स्वागत अनि नमस्कार धन्यवाद छ आराम हुनुहुन्छ ठिक छ अनि तपाईँ पोखरा जानुभएको थियो हो के गर्नुभयो पोखरा पोखरा दुई तिनवटा कुराहरू छ पत्रकार महोदय पहिलो कुरा म अपराध रहित नेपालको परिकल्पना गर्ने मान्छे हो हजुर यसको लागि एउटा मात्र आइडियोलोजी के हो भने जेलभित्र मान्छे कोच्दैमा देश बन्दैन जेलमा मान्छे कसरी छिराउन बन्द गर्ने त भन्ने हिसाबमा एउटा क्राइम फ्री नेपालको एउटा परिकल्पना गरेको पात्र थियो यो घटनालाई मैले प्रयोग मात्रै गरेको हो प्रयोगको अर्थ कुनै व्यक्तिको नाम त लिनु पर्ला तर यो घटना गलत तरिकाबाट त गएको छैन भनेर हामीले एनालाइज गर्छौँ यदि यसरी एनालाइसिस गर्न छाड्नुभयो भने भोलि घटनामाथि विश्लेषण गर्दा आज निर्मलाको हत्यारा कहाँ छ त्यसकारण कुनै पनि घटनालाई कसैले गराए जस्तो कसैले गरे जस्तो पो हो कि भन्ने मेरो एउटा एनालाइसिस थियो त्यसकारण म एउटा इन्डिपेन्डेन्टको रूपमा नेपालको दाई हो उहाँहरूको म दाई हो उहाँहरूको अङ्कल हो म चाहन्छु म एउटा पब्लिकको नाताले दुवैजना निर्दोष हुँ यो मेरो स्टाइल थियो पहिलेदेखिको तपाईँ कतै हुनुहुन्न म दुवैजना निर्दोष हुन्छन् दुवैजना निर्दोष हुन् भन्ने मेरो एउटा आइडियोलोजी थियो दोस्रो आइडियोलोजी के थियो यदि कोही कसैले गलत गरेको पनि पनिसमेन्ट हुन्छ एकजनालाई होइन दुईजनालाई हुन्छ दुईजनालाई होइन परिवार समेतलाई हुन्छ परिवार समेत मात्र होइन त्यसका मतियाराहरूलाई हुन्छ त्यो मात्र होइन इन्टरनेसनल फन्डिङ गरेको समेत मैले आवाजहरू कानमा गुन्जेका छन् उनीहरूमाथि पनि कारवाही गर्नुपर्छ भन्ने बोली मैले धेरै गरेँ मिडियामा सबैको अगाडि बोले म भन्दैछु भन्दैछु बोले तर बोल्नुको अर्थ दुई तिनवटा कुराहरू हुन्छ म आज नयाँ मिडियामा छु नयाँ दर्शकहरूसँग छु नमस्कार कुनै पनि दर्शकले दिएको कमेन्टलाई 2500 कमेन्ट हजुरको पक्षमा छ भने 2 कमेन्ट हजुरको विपक्षमा छ म एउटा राजनीति गर्ने पात्र थिएँ भने म कसैलाई त्यो कमेन्टको बारेमा मैले कुरा गर्न जरुरी थिएन तर म राजनीति गर्ने पात्र होइन म दुईवटा मान्छेको बोलीलाई पनि एडजस्ट अथवा एड्रेस गर्नुपर्छ भन्ने व्यक्ति हो त्यसकारण मैले दिएका अभिव्यक्तिहरूमा केही मान्छेले मलाई यस्तो शब्द लेखे के हो कर्णेलजी तपाईँले बोल्न त बोल्नुभयो राम्रो बोल्नुभयो राम्रो कुरा गर्नुभएको छ तर यो बाहिर व्यवहारिक त भएन त बोलेर मात्र त नहुँदो रहेछ भन्ने कुराले मलाई पिन्च पऱ्यो ए कर्णेल त्यति कमजोर हो त ए कर्णेलले बोलेको कुरा गलत हो र सही हो त यस कर्णेल गलत हो कर्णेल सही हो त्यसको लागि अधिवक्ताजीहरूसँग अझ सबभन्दा बढी नाम लिनु पर्दाखेरि मैले मेरो आदरणीय साथी यज्ञमणिजीको नाम लिन्छु उहाँसँग मेरो नजिकबाट सरसल्लाह भइसकेपछि एउटा न एउटा पात्र त चाहियो नि यो देशमा संविधान बनाउँदाखेरि कानुन बनाउँदाखेरि कोही मान्छे त्यहाँनिर आगो बलिरहेछ दमकललाई फोन गर्नुहुन्छ कि पुलिसलाई लिन जानुहुन्छ दिपेन्द्र कन्डेल सक्छ भने एक बाल्टी पानी लगेर त्यहाँ हाल्छ पुलिस पछि हो सरकार पछि हो पानी हाल्नु त्यहाँ म भन्दैछु तपाईँ कति बाल्टी पानी म भन्दैछु त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो त्यो हाम्रो दायित्व हो त्यो हाम्रो दायित्व हो त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो ती व्यक्तिहरूले दिएको मेसेजको कारणले गर्दा न मैले यो गर्नुपर्छ परेको बेहोर नै हो
आफू अगाडि बढ्ने हो पहिला के पर्छ बेहोर्दै जाने हो हैन तपाईले च्याक्कै के गर्नु भो पोखरा गएर तनाउ गएर तपाई मेरो केही छैन यसमा भगवानको सम्बन्ध ठूलो हात छ अर्को ठूलो नेपाली जनताको आत्माको हात मेरो हात छैन हैन म त एउटा जनताको आशीर्वाद लायो हो नो सत्य घटनालाई सत्य तरिकाबाट बाहिर उजागर हुनुको लागि यसको सबैभन्दा बढी क्रेडिट पशुपतिनाथलाई जान्छ नि हामी त एउटा चर्ने एउटा चरा हो नि भोलि त मरेर जाने हो नि तर एउटा नजिर त यो देशमा स्थापित भयो हुन्छ र अर्को कुरा रह्यो जसरी त्यो पीडित भन्नेलाई खासमा पीडित को रहेछ त दुवैजना रहेछ नि त कति त चलचित्र कर्मीहरू त भनिराथे उहाँहरूलाई म भन्न चाहन्छु यहाँ मिडियाबाट गलत बोल्ने ती बहिनीलाई होइन अब सही बोल्नेलाई समर्थन गर्नुहोस् न हिजो गलत बोल्नेलाई होइन अब उहाँले सही बोल्नु भएको छ अब बल्ल नाबालिकाको सुरक्षा गर्नुपर्छ उहाँहरूले गर्नुपर्छ यो एजेन्डा हो अब त्यसकारण उहाँलाई प्रयोग गरेर बिचरा एउटा नाबालकलाई प्रयोग गरेर त्यो परिवारलाई प्रयोग गरेर जुन तरिकाबाट गेम खेलेका थिए त्यो गेम खेल्ने पात्रलाई यी मिडियाले ती दर्शकले ती कमेन्टले ध्वस्त बनायो हैन को को हुन्थ्यो त्यो कुसुलेहरू को को हुन्थ्यो के भन्नुहोस् तपाईँले जसले चाहिँ पत्रकार महोदय ग्राइन्ड डिजाइन गरे जसले चाहिँ नेपालजीलाई दुई महिनासम्म चाहिँ कारागारभित्र छु पत्रकार महोदय जसले चाहिँ ती नाबालिग भन्ने गायिकालाई उचा ल्याएको छन् पछाएर छन् को को आज पत्रकार महोदय सुन्नुहोस् पत्रकार महोदय सम्मान गर्न डराउनु पनि हुँदैन सम्मान लिन पनि पर्छ मान्छेले आज म त्यो बहिनीलाई म सम्मान गर्न चाहन्छु दुई महिनामा आएर उहाँले सत्य बोलिदिनु भयो यही सत्य दिपेन्द्र कन्डेलले बोले कि बोलेन यही सत्य नेपालका राजनीतिक दलले बोलेको भए आज यो देश यहाँ हुन्थ्यो कहाँ कहाँका एजेन्ट को को कहाँ कहाँका छन् यही सत्य बोल्न नसक्ने पाठ सिक्नुपर्छ पब्लिक इनोभेटरले हामी सबै समाजको मान्छेले आज त्यो बहिनीले गरेको त्यो डिसिजनको आँट सिक्नुपर्छ सबभन्दा बढी आँटिलो त्यो बहिनी हो अदालतमा मुद्दा छ दुई ठाउँमा अदालतले अलमोस्ट आदेश दिएको छ तर पनि त्यो एउटा नाबालक त्यो नाबालक रहेनछ उमेरको कारण नाबालक होला तर त्यो एउटा आदेश दिएको छ तर पनि त्यो एउटा नाबालक त्यो नाबालक रहेनछ उमेरको कारण नाबालक होला तर त्यो एउटा सक्षम व्यक्ति यो धरतीमा पनि जन्मेको रहेछ भन्ने हिजोको कन्डले प्रमाणित गर्छ होइन तर तपाईँहरू चाहिँ पोखरा जाने बित्तिकै दुई दिनपछि चाहिँ नि यो सबैलाई संयोग मान्नुपर्छ होइन होइन म आउँदैछु दुई दिनपछि तपाईँको नाबालिका गएर अदालतमा यसको कुनै पनि क्रेडिट मैले लिन चाहन्न यसको सबैभन्दा बढी क्रेडिट उहाँहरू उहाँहरूको परिवार हजुरहरू सम्पूर्ण नेपाली जो जो अहिले दुबईबाट यो भिडियो हेर्दाखेरि उहाँले एक घन्टा ड्युटी छोड्नु परेको छ यो घटनाले आज समाज ध्वस्त भएको छ मेरो बुढी र म हिजो पनि मैले एउटा मिडियामा भनेको थिएँ तर यो घटनाको केन्द्रबिन्दुमा त तपाईँ घुम्नु पर्यो म भन्दैछु घटनाले समाजलाई ध्वस्त बनाएको छ यो समाजलाई बिग्रिन दिने या नदिने कसैको पक्ष र विपक्ष होइन गलत गर्नेलाई कारवाही गर्छौँ ठिक छ तर त्यो पनि हाम्रो कमजोरी हो किनभने गलत गर्न नदिनु पर्थ्यो म भन्दैछु गलत गर्न नदिनु पर्दथ्यो त्यसकारण गलत गर्ने पात्रहरूमा म एउटा पब्लिक इनोभेटर यो देशमा म पनि यसको जिम्मेवारी हुन सक्छु मैले पनि यस्ता नीतिहरू बनाउन पहिलेदेखि उजागर गरेको भए सायद यस्ता घटनाहरू घट्दैन थियो होला ती एउटा बहिनीको भन्दा त म त 30 वर्ष फरक छु यो 30 वर्षमा दिपेन्द्र कन्डेलले कन्ट्रिब्युट गरेको भए ती फिल्म लाइनमा खेल्नलाई 18 वर्षभन्दा नदिने दिँदाखेरि परिवार जानुपर्ने यस्ता कुरा भएको भए उहाँलाई कसैले प्रयोग गर्थ्यो आज गर्दैन थियो नि त त्यसकारण सबैभन्दा बढी दोष लिने हो भने पब्लिक डिप्लोमेटिक एन्सर होइन पब्लिक इनोभेटरले पनि यसको दोष लिन चाहन्छ र सबैभन्दा बढी दोष परिवारलाई अरूले प्रयोग गर्ने वातावरण जुन बन्यो यसको पछाडि नामको कुरा हिजो मैले एउटा कुरा अब हजुरको प्रश्न सिधा प्रश्नको सिधा उत्तर यो घटनामा स्पेसिफिक नाम लिने जिम्मेवारी अहिले समीक्षा भन्ने बहिनीको काँधमा आएको छ उहाँले बयान फेर्नुको पछाडि दुई तिनवटा कुराहरू हुन्छ त्यो अदालतमा सोध्ने कुरा हुन्छ के कारणले बयान फेरियो पहिला को थिए नेम लिस्ट त्यहाँबाट आउँछ र समीक्षा बहिनीलाई मैले भनिदिएको छु ती नेम लिस्ट दिनु 50 किलोको माला लगाइदिन्छ दिपेन्द्र क्यान्डल त्यो बहिनीलाई नेम लिस्ट चाहियो दिपेन्द्र क्यान्डलको अगाडि र याद रहोस् त्यो नेम लिस्ट पाएर मात्रै कडेल बस्दैन है भन्ने कुरा त्यो रिटले देखाएको होइन अब तपाईँ के गर्नुहुन्छ तिनवटा कुराहरू गर्थ्यौँ यो घटनालाई अब पनि प्रयोग हुन सक्छ अझै
अझै गेम खेल्न सक्छन् ओके किनभने यो गर्नै पाइदैन यो भए भने बालिकालाई नै जेल हुन्छ हुँदैन सत्य बोल्नेलाई जेल हुन्छ भने भोलि सत्य कसैले पनि बोल्दैन अब के के हुन्छ त्यसको प्रोसेस के सत्य बोल्नेलाई जेल हुन्छ भने भोलि सत्य सत्य बोल्नेलाई जेल हुन्छ भने भोलि सत्य बोल्दैन कुनै पनि घटना प्रहरीकोमा हो बाहिर हो जस्तो के भने उसलाई जस्तो जिल्लाको न्यायाधिवक्ता हुन्छ त्यहाँबाट सरकारी वकिल हुन्छ सरकारी वकिलबाट आउने बेलासम्म पनि कुनै घटनामा फिसी हुनसक्छ भन्ने हिसाबबाट अदालतको कटकारामा गएर बयान दिनुपर्ने भन्ने कुरा हुन्छ त्यसकारण त्यो बयानलाई हामीले सानो बयानको रूपमा लिन मिल्दैन त्यो बयान सत्य हो कि भन्ने कुरामा यसको टेस्ट गर्ने काम सामान्य अदालतले गर्ने कुरा हो एउटा दोस्रो कुरा कुनै पनि घटनामा कसैले बयान चेन्ज गर्यो भने होस्टाइल भन्छ यो घटना होस्टाइल होइन म हजुरलाई कानुनी कुरा गरिदिन्छु होस्टाइल भनेको के हो होस्टाइल भनेको के हो सही कुरालाई गलत भन्यो अर्थात् कसैको बलात्कार भयो दुईजनाको ल्याब टेस्ट भयो दुईजनाको लिङ्ग परीक्षण भयो दुवैजनाले बलात्कार गरेको प्रमाणित भयो यो एक वर्षको घटनामा जो आरोपित दुईजनाको बिचमा भएको कुराहरू कुनै पनि प्रमाणित भएका छैनन् त्यसकारण हामीले प्रमाण भएको घटनामा कसैले बयान चेन्ज गर्यो भने त्यसलाई होस्टाइल भन्छ यो प्रमाण नभएको घटना हो त्यसकारण यो होस्टाइल होइन उहाँले सत्य कुरा बोलेको भन्ने कुरा सम्मानित अदालतले यसको फैसला गर्नेवाला छ अर्को कुरा म भनिदिन्छु जो बहस चलिराखेको छ जिल्ला अदालतमा चलेको बहसले उच्चलाई केही फरक पार्नेवाला छैन अहिले उच्चमा गएको जो निवेदन छ त्यो निवेदन थुन्छेकको बहसको कुरा हो थुन्छेकको बहसमा थुनेर कारवाही गर्ने कि बाहिर निकालेर कारवाही भन्ने कुरा विवेक न्यायाधीश महोदयले पुर्याउनुहुन्छ र जुन तरिकाबाट जो हाम्रो दरपीठ भएको छ यसले अधिकार क्षेत्रको प्रश्न पनि उच्च अदालत पोखरामा उठ्नेवाला छ र मिडियाको कारणले गर्दा आज अदालतको फाइल उच्चमा नजाला प्रोसेसको प्रोसिजियरको कुरामा तर यो मिडियाको कारणले न्यायाधीश महोदयको कानमा ए यस्तो बयान त आएछ भन्ने कुरा त हुन सक्ला त्यस कारण उहाँले विवेक पुर्याएर उहाँलाई धरोटीमा छुट्ने हुन पनि सक्ला अथवा पूर्वपक्षमै राखेर यसको अनुसन्धानको पार्ट अगाडि बढ्ने हुन सक्ला तर उहाँ छुट्ने कति बेला भन्ने कुरा त्यो मेरो कुरा होइन कोही कसैले भनेको छ भने डेट तोक्न पनि राम्रो कुरा होइन किनभने अदालतमा छ अदालतको डिसिजन हो जसरी बयान चेन्ज भएको छ सम्मान यो चेन्ज भएको होइन यो सत्य हो भन्ने कुरा प्रमाणित होस् अझै पनि गेम खेल्ने मान्छेहरू हुन सक्छन् पत्रकार महोदय योभन्दा बढी के भनौँ मैले होइन अब पत्रकार महोदय कुनै पनि कुरा लिगल ड्राफ्टबाट हुन्छ दरपिट गर्न अवस्थामा त्यो निवेदन लिएर जान डिपेन्ड गर्न सक्थ्यो या सक्थेन सक्थ्यो र म गएँ त्यसका हरेक कुराको प्रोसिजर हुन्छ अदालतको ड्राफ्ट हेरिन्छ ओके त्यो ड्राफ्टमा हामीलाई प्रश्न थाहा हुन्छ कि बयान के कारणले फेरियो को कोले गर्दा पहिला फेरियो या अहिले फेरियो त्यसपछि नेम लिस्ट त्यहाँबाट आउँछ र जहाँसम्म यो मुद्दालाई जो कनेक्ट गरिएको छ जस्तो कुनै पनि बलात्कार घटना भए पनि सबभन्दा पहिला प्रहरीकोमा गइन्छ कि वकिलकोमा गइन्छ यो घटनामा वकिलकोमा गइएको छ बलात्कार भएपछि एक वर्षपछि कसरी भएको छ यस्ता प्रश्नहरू धेरै छन् र जो पक्षको जो पीडित छ पीडितको कुरा त सरकारले लड्ने हो सरकारका दुईवटा वकिल छन् चार सरकारी वकिल छन् हजुरलाई कुनै मुद्दा लड्न पऱ्यो भने दिपेन्द्रलाई फोन गर्नुहोस् हजुरलाई फ्री अफ कस्ट वकिलले हजुरको मुद्दा लड्दिन सक्छ आज सरकारले यो देशको राज्यले मुद्दा लड्दा लड्दै 10-12 वकिलको पैसा कसले तिरिरहेछ यो कुराको प्रश्न चिन्ह हो दिपेन्द्र क्यान्डलको अगाडि कुरा बुझ्दै हुनुहुन्छ तपाईँले कतिवटा बलात्कार घटनामा सरकारले बाहेक पनि कतिवटा वकिल राखेर लडेका छन् त्यो वकिलको खर्च 25,000, 50,000, 1,00,000, 2,00,000 रुपियाँ खर्च हुन्छ दुई दुई ठाउँमा मुद्दा लडिएको छ यो खर्च एक्सपेन्सेस कहाँबाट आइरहेछ यो मेरो कन्सर्न हो के त्यो परिवारले दिएको छ के यताको परिवारले दिएको छ कि दुईजनालाई प्रयोग गरेर गेम खेलिराखेका छन् भन्ने कुरा डिपेन्डर क्यान्डलको पहिल्यैदेखिको एनालाइसिसलाई आज सहीतिर को हो कि भन्ने एउटा मेसेज हिजबाट हो यो प्रुफ भइसकेका छैन तर पनि यस्तो पनि हुनसक्छ है घटना ए होइन होला म त यता पक्ष म त यता पनि नो सेन्टरमा बसेर हेर्नुहोस् दुईजनालाई प्रयोग पनि गर्छ मैले कुनै इतिहासमा मैले केही किताबहरू पढेको छु गरे जस्तो गर्छु त्यसकारण यो घटनालाई प्रयोग गरेर अगाडि बढ्न खोज्नेलाई धुलो चटाइदिन्छ डिपेन्डर क्यान्डल के गर्नुहुन्छ तपाईँ थोनिदिनुहुन्छ अब नेम लिस्ट आओस् न ल्याउने काम मिडियाले गरिदिनुहोस् न अनि त्यसपछि डिपेन्डर कर्नेललाई सोध्नुहोस् होइन के गर्नुहोस् पहिला मिडियामा आओस् पहिला उहाँको मिडियामा आइसकेपछि उहाँले गरेका क्राइमका प्रकृति हेरौँला हामीले कुन चाहिँ धारा आकर्षित हुन्छ हेरौँला त्यो धारा आकर्षित हुँदा मैले नै मुद्दा हाल्न पाउँछु कि पाउँदिनँ त्यो हेरौँला होइन भने फ्यामिलीको कन्सेन्ट लिएर हामी अगाडि बढौँला वी हेभ लट्स अफ वेज
तर म जबसम्म ड्राफ्टमा त्यो कुरा देखिदैन कोही कसलाई आरोप लगाउने होइन थाहा पाए भने दिपेन्द्र कन्डेलले आफ्नो स्टाइलले अगाडि बढ्छ र त्यही कुरा गरिसकेपछि पनि हामीले बोल्ने समय राख्नु पर्छ आजै सबै कुरा हजुरसँग भने भने भोलिको मिटिङ नहोला कुरा बुझ्दै हुनुहुन्छ नि त्यसले लेट्स वेट एन्ड सी कसरी अगाडि बढ्छन् कसरी अगाडि आउँछन् त्यसपछि नेम लिस्ट अगाडि आइसकेपछि दिपेन्द्र कन्डेललाई दिनुस् न नेम लिस्ट लिखित रूपमा तर त्यो अदालतले पनि प्रमाणित गरेको हुनुपर्छ यो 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 भन्ने कुरा त्यसपछि दिपेन्द्र कन्डेल रेडी छ समाज बिगार्न कोही कसलाई अधिकार छैन हजुरलाई पनि छैन मलाई पनि छैन हेर्दै जाउँ त्यति कमजोर दिपेन्द्र कन्डेल चाहिँ छैन त्यति कुरा चाहिँ बुझ्दा हुन्छ अब चाहिँ हामी लगाउँ अन्तिममा आएका छौँ प्लिज यो घटनामा के भएको हो र कसरी यहाँसम्म आयो भन्दा ट्याक्कै तपाईँले समरीमा बताइदिनुहोस् समराइज मलाई म त्यति अझै पनि म जजको भूमिकामा खेल्दिनँ जजको भूमिका खेल्ने त सेलिब्रिटीहरूले खेलिसके यो राम्रो यो नराम्रो त भनिसके नि म जजको भूमिका खेल्दिनँ तर म एउटा नेपालको दाई हो म एउटा नेपालको नागरिक हो म नेपालको छोरो हो तपाईँ म नेपालको छोरो हो त्यस कारण म चाहन्छु दुवैजना निर्दोष पो हो कि भन्ने मेरो एनालाइसिस थियो कहीँ न कहीँ दुवैजना निर्दोष पो हो कि भन्ने मेरो एनालाइसिस थियो तर जति आवाज उठाए सामाजिक अभियन्ताहरूले कोहीले एक पक्षलाई उठाए कोहीले अर्को पक्षलाई उठाए तर दुवैजनालाई सही पो हो कि भन्ने आवाज उठाउनलाई दिपेन्द्र कन्डेलले त्यो प्रयास गरेको थियो त्यो कुरा आज त्यतातिर गएको अवस्था हो र अदालतले प्रमाणित गरे भने दिपेन्द्र कन्डेल इज द विनर र यसको लागि सबैभन्दा बढी यो सबै हेर्ने कमेन्ट गर्ने दिपेन्द्र कन्डेललाई मेसेज गर्ने ती सबै दाजुभाइ दिदीबहिनीको कारणले म त एउटा पात्र हो सर नेपाली समाज नजिक छ दिपेन्द्र कन्डेल मरेर जान्छ तर यो समाज मैले छोडेर जाने हो मेरो भोलिको लागि मेरो छोराको लागि यो समाज छोड्ने हो हजुरको छोरी र छोरी छोराको लागि यो समाज छोड्ने हो समाजलाई कमसेकम आफू बस्दाखेरि ट्र्याकमा राख्न सक्यो भने यसै गरी देश बन्दै जान्छ है भन्ने एउटा परिकल्पना गरेको हो दिपेन्द्र तपाईँले घन्टौँसम्म त्यहाँ बस गर्नु पऱ्यो बात गर्नु दुई मिनट भन्दा मैले बढी बोल्न सकिनँ र म बोलिनँ पनि प्रष्ट कुरा सुन्नु प्रष्ट नौ म कुनै पनि कुरा म कानुनी रूपमा मैले कुरा गर्न गएको होइन तर मैले कुनै पनि मुद्दा हाल्ने अथवा मुद्दाको बारेमा गर्दा मैले त मिडियामा सुनेको हो नि त कोही मान्छे जेलमा छ भन्ने कुरा त त्यो मान्छे जेलमा छ कि छैन त थाहा त पाउनु पऱ्यो नि म त मान्छे लास्टमा त जेलमै थिएन कि मलाई त अदालतले लान्छ त मानहानी गरेर फेरि त्यो आर्ट त गरे हो त मैले भनेपछि डर त तपाईँमा होइन मानहानी गर्न त पाइएन नि तपाईँले आफ्नो फाइदाको लागि गर्न त पाइएन नि किन दिपेन्द्र कन्डेलको त्यो उमा दरपिट भयो दरपिट भनेको यो निवेदनमा केही ऊ छ है रहस्य छ होइन केही रहस्य होइन केही वेट छ है केही आई मिन मूल्य छ यो त्यो निवेदन त्यो प्रकारको मूल्य छ त्यो निवेदनमा त्यस कारण दरपिट भएको र त्यो व्यक्तिलाई त मैले एकपल्ट हेर्नलाई गएको अब त्यो यो सबै कुरा अरूले पनि भन्ने गर्छन् जो जो गएर भेटेर आए कस्तो गरे के गरे मेरो कन्सर्नको कुरा मेरो कन्सर्नमा म त्यसरी कोही कसैलाई यो त अरूको आँखाले पलको आँखाले हेऱ्यो भने मलाई पल देख्ने अर्कोको आँखाले हेरेर पनि अर्को देख्ने होइन सकेसम्म सबैले न्युट्रल आँखाले दिपेन्द्र कन्डेललाई हेर्ने बानी पारौँ यसरी गरौँ भोलिको दिनमा त्यो कटखराभित्र म परे पनि तपाईँ यसै गरी जानुपर्छ भन्ने दिपेन्द्र कन्डेलको मेसेज हो सर प्रश्न भन्नुहोस् न अर्को हामी अन्तिममा छौँ अब त जनतालाई यो केसलाई लिएर तपाईँ त्यही हो दिपेन्द्र कन्डेल आज छ यो एउटा बाटो देखाएको यो एउटा भनेको हो कोही मान्छे जेलमा छ दिपेन्द्र कन्डेल जेलमा छ र हजुरहरूले पनि यो कुरा गर्न सक्नुहुन्छ भने दिपेन्द्र कन्डेलको लागि पनि हजुर गएर अदालतमा प्रश्न उठाउन सक्ने बाटाहरू पाटाहरू धेरै हुन्छ भन्छ नौ सिङ हुन्छ भन्छ तर यहाँ त 17 सिङ घुमाइएको छ कानुनको त्यो हुन्छ सम्मानित अदालत भनेको अदालत हो अदालतले न्याय दिन्छ अदालतमाथिको न्यायलाई हामीले प्रश्न चिन्ह उठाउने हो भने कानुनी राज्यमा हामी बसेका हुँदैनौँ संविधान नभएको देशमा बसेका हुन्छौँ यसरी अदालतलाई अप्ठ्यारो पार्ने गरी बोल्नु हुँदैन तपाईँले नायकज्यूलाई दुई मिनट भेट्दै गर्दाखेरि गायिकाज्यूलाई किन भेट्नु भएन पत्रकार महोदय म गायिकाको पक्षधर भएर गायिकालाई गर्न म गएको होइन सुन्नुहोस् मेरो कन्सर्न के हो भने दुईवटा अदालतमा मुद्दा चलाउनु गैर कानुनी हो
मगाएको मेसेज के हो पलको थुना गैर कानुनी हो त्यसो भने दुईवटा अदालतमा गैर कानुनी हो मेरो मेरो मेसेज के हो पललाई निकाल भनेको हैन पललाई लगेर तनहुँमा हैन पललाई लगेर नवलपुरमा राख भन्न गयो गको हो कुरा बुझ्दै हुनुहुन्छ त बाल हजुर तनहुँमा राखेको गलत भयो नवलपुरमा लगेर राख भन्न गयो हो म छुटाउन गएको होइन तनहुँमा जेल राख्ने हो सर 14 वर्ष छ भने अरूले थाहा पाएन भनेर 16 वर्ष तपाई आनन्द लिने नो 14 मिस 14 अधिकार क्षेत्रको कारण नवलपुरमा राख्नै पर्छ नवलपुरमा जेल छैन त्यसकारण तनहुँमा राख्ने हो भने राख्ने हो तर दुई तिर मुद्दा चलाउन पाइदैन भन्ने मेसेजको लागि गएको हो त्यसको लागि एउटा पात्रको रूपमा उहाँलाई हेरेको हो त्यसका दुईटा मुद्दा चल्यो है भन्ने कुराले गएको तर चाहिँ नि बजारमा होला छ तपाईले गायिकाको परिवारसँग भेट्नुभयो गायिकासँग भेट्नुभयो तपाईले चाहिँ घटनालाई घुमाउनु भयो पत्रकार महोदय मैले अघि नै भनिसके अघि नै भनिसके अघि मैले भनिसके त्यो सम्मानित परिवार हो जो सत्य बोलेको छ जो डराएन दिपेन्द्र कन्डेल भन्दा पनि हिम्मतवाला परिवार जो डराएन भनेका थिए होला नि त सबैले त्यो डराएन सम्मान गर्नुपर्छ सर त्यो परिवारलाई म सम्मान गरेको छु हिजोदेखि र म गर्छु मैले भेटेको छैन छैन छातीमा राख्नुहोस् कानमा राख्नुहोस् जहाँ राख्नुहोस् मैले भेट्ने कुरा त्यो पनि होइन किनभने मैले भेट्ने बित्तिकै के हुन्छ भने हजुरको दुईतिर गयो यता गयो भन्ने कुरा त्यसो न्युट्रलको आँखाले हेर्नुहोस् यसलाई समय लाग्न सक्छ हजुरहरूले दिपेन्द्र कन्डेलको वेमा गरेको पब्लिक इनोभेटर भने चाहिँ के हो त राजनीतिज्ञ होइन म पब्लिक इनोभेटर भने के हो यो कुरा त प्रमाणित हुन अझ 5-10 वर्ष दिपेन्द्र कन्डेल यसै गरी फाइटमा हुनु हिँड्नु पर्ला गर्दा गर्नुहोस् हेर्नुहोस् वाइट बडीको कति बेला निकालिदिन्छु त्यति बेला फेरि क्यामेरा आउला यहाँ लेट्स वेट होइन बाख्रा कान काटेर जस्तो त होइन नि कहाँ यो केसमा वाइट बडीको केस कति बेला आउँछ त्यति बेला हेर्नु होला पब्लिक इनोभेटरलाई यो देशमा पब्लिक इनोभेसनको रूपमा काम गर्ने एउटा वातावरण जो बनाइदिनु भएको छ हजुरले यसको लागि हजुरहरूलाई धन्यवाद दिने हो मैले र मैले गरेको कामको प्रकृतिले यसले साइड लिन्छ कि लिँदैन हजुरहरूले प्रमाणित गर्ने हो र जो न्यू दाजुभाइ दिदीबहिनीसँग आज कनेक्ट हुने जो मौका दिनुभयो तपाईँहरूले यो क्यामेराको माध्यम उहाँहरूसँग मेरो नमस्कार जहाँ जे भए पनि केही सुझाव दिपेन्द्र कन्डेललाई दिन चाहनुहुन्छ भने हजुरलाई दियो भने हजुरले मलाई भनिदिनु होला नराम्रो कुरा गरे पनि मलाई भनिदिनु होला त्यसले मैले गर्ने तरिकामा मैले अझै राम्रो गर्नुपर्छ कि अथवा यसरी पो गर्ने हो कि यो गलत भयो कि भन्ने कुरा हजुरहरूले मलाई अलिकति भित्रबाट तपाईँहरूले थपिदिने हो ऊर्जा दिने हो हजुरहरूले म त एउटा पात्र हो म त एउटा पात्र हो एउटा फिल्ममा एउटा एक्टर हो प्रड्युसरको हो डिजाइनरको हो डिरेक्टरको हो पैसा फन्डिङको हो कुन हलमा लगाउने यो मेरो कन्सर्नको कुरा होइन म त गएर प्ले गर्छु त्यहाँ एउटा पात्रको कसको डिजाइनर यो केसको डिजाइनर भगवान् हो सत्यको जित हुन्छ यही देशमा यही धरतीमा अहिले नै जित हुन्छ पत्रकार महोदय सत्यको जित हुँदैन भन्नेलाई डिजाइनर हो सत्यको जित हुन्छ त्यो मेरो कन्सर्नको कुरा होइन त्यो अदालतको कुरा हो त्यो मेरो कन्सर्न थ्याङ्क यू सो मच।